नमस्कार साथीहरू, स्वागत छ आकाश अफिसियल नेपाल युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मलाई आलबहादुरको तर्फबाट नमस्कार। आज हामी आइपुगेका छौँ नेपाली होटेल, यानि कि नेपाली होटेल ओमानमा। ममा अफ द किङ, वान अफ द बेस्ट ममा किङ। आउन सक्नुहुन्छ, यता देख्न सक्नुहुन्छ, यता नेपाली, थाइल्यान्ड, चाइनिज, फिलिपिनो पुरा खानाहरू चाहिँ एकदमै स्वच्छ, सफा र फ्रेस खाना पाइन्छ। र यहाँ आउनको लागि चाहिँ तपाईँहरूलाई लोकेसन भन्नुपर्दा ड्रागन गिफ्ट सेन्टरबाट थोरै अगाडि हुन्छ। भिडियोलाई हेर्दै गर्नु होला, च्यानलमा नयाँ आउनु भएको छ भने लाइक सब्सक्राइब गरिदिनु होला र कमेन्टमा जस्तोको जस्तै कमेन्ट गरिदिनु होला। धन्यवाद।